उच्च स्तरीय संयन्त्रको बैठक बिहीबार बस्ने, राष्ट्रपतिको उम्मेदवारको विषयमा छलफल हुने। राष्ट्रपतिमा एमाले उम्मेदवारलाई हराउन लाग्ने कांग्रेस नेता गगन थापाको भनाई। उद्योग व्यवसाय टाट पल्टिएकाले युवा बेरोजगारको ताती रहेको विप्लवको भनाई। संसदोगी चुनावी सभा छुट्याउन गाह्रो भएको कांग्रेस नेता प्रदीप पौडेलको भनाई। त्रिभुवन विश्वविद्यालयद्वारा सबै चुनाव सम्बन्धी निर्देशिका पारित। उपप्रधानमन्त्री विष्णु पौडेल र युएसएआईडी प्रमुख सामन्थाबीच भेटवार्ता। निर्मला पन्त हत्या प्रकरणको आशंका गरिएका 3 जनाको डिएनए रिपोर्ट नेगेटिभ। गोर्खा भर्ती सम्झौता पुनः अवलोकन गर्न सर्वोच्चको आदेश। सिक्किममा मन्त्रीको राजीनामा, नेपाली भाषीलाई प्रवासी भनेको विरोधमा बुधबार बन्द। महाशिवरात्रिका लागि पशुपतिनाथ मन्दिर रङरोगन सुरु। 4 फागुनदेखि आइपिओ निष्कासन गर्दै मलुङ हाइड्रो पावर। छक्का पञ्जा 4 नेपाल र विदेशका ठूला बजारसँगै पहिलो भाग चीनमा रिलिज गर्ने तयारी। नायिका करिश्मा मानन्धरले डिल्लीराम खनाल विरुद्ध दिन प्रहरीमा उजुरी। टर्कीमा भूकम्प प्रभावित क्षेत्रबाट 20 जना नेपाली सम्पर्कमा, कोही आफन्त सम्पर्कमा नआए एनआरएनएलाई खबर गर्न सकिने। टर्की भूकम्पमा भग्नावशेष मुनि जन्मिएका नवजात शिशुको उद्धार र युद्धाभ्यास विस्तार गर्न कोरियाली नेता किमको निर्देशन। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज अपडेट अनि आज दिनभरका के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ। बुधबार बिहान ओली निवास बालकोटमा भएको छलफलमा बिहीबार संयन्त्रको बैठक बोलाउने र राष्ट्रपतिको उम्मेदवार बारेमा छलफल गर्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपतिको उम्मेदवारको विषयमा सत्तारूढ दलभित्र एकमत भइ नसकेको बेला संयन्त्रको बैठक बस्न लागेको हो। यसअगाडि सरकार गठनका बेलामा एमालेलाई राष्ट्रपति दिने सहमति भए पनि पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चयन हुने बताउँदै आउनु भएको छ। कांग्रेसले समेत सरकारलाई समर्थन दिएपछि प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको कुरा उठाउन थाल्नु भएको हो। तर एमालेले भने पूर्व सहमति अनुसार राष्ट्रपति आफूले पाउनुपर्ने बताउँदै आएको छ। निर्वाचन आयोगले आउँदो फागुन 25 गते राष्ट्रपतिको चुनावको मिति तोकेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेको उम्मेदवार राष्ट्रपति भए सम्माननीय कठपुतली राष्ट्रपति बन्ने टिप्पणी गर्नुभएको छ। हिजोको राष्ट्रपतिका कारण फेरि एमाले उम्मेदवारलाई राष्ट्रपति बनाए संविधान दुर्घटनामा पर्छ कि भन्ने डर रहेको उहाँले सुनाउनुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा कांग्रेसका महामन्त्री थापाले भन्नुभयो, एमाले नेतृत्वले कार्यकर्तालाई राष्ट्रपति बनायो भने सम्माननीय कठपुतली राष्ट्रपति भने हुन्छ। त्यसले बिस्तारै समानान्तर शक्तिको अभ्यास गर्छ। बालुवाटार र शीतल निवास केन्द्र बन्ने र एक ठाउँमा पुगेर संविधानलाई दुर्घटना पार्ने उहाँले बताउनुभयो। थापाले अगाडि भन्नुभयो, त्यसैले एमाले प्रस्ताव गर्ने उम्मेदवारलाई हराउन लाग्छौं, आफ्ना उम्मेदवारलाई भोट माग्छौं, फकाउन लाग्छौं। राष्ट्रपतिप्रति आँखा नलगाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले आग्रह गरेको स्मरण गर्दै थापाले भन्नुभयो, आँखा लगाउलास भन्नुहुन्छ, आँखै लगाउँछौं, भोट माग्छौं। हामीले भनेको राष्ट्रपतिको उम्मेदवारलाई जिताउने कोसिस गर्छौं, किनभने हिजोको राष्ट्रपतिको भूमिकाको कारणले पसेको डरको मुक्त हुन चाहन्छौं, उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेता विप्लवले मध्यवर्गीय उद्योगी व्यवसाय टाट पल्टिने अवस्थामा पुगेको बताउनु भएको छ। ठूला उद्योगी व्यवसायीहरूले पुँजी विदेश लगिरहेको तर राष्ट्रिय उद्योगी व्यवसायीहरू ऋणको ठूलो मारमा परेर टाट पल्टिन लागेको उहाँले बताउनुभयो। पार्टीको केन्द्रीय कमिटिको बैठकको निर्णय जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा उहाँले साना किसान भने मिटर ब्याज र लघु वित्तको ऋणमा पासोमा परेको बताउनुभयो। किसानले पुरानो जीवनबाट माथि उठ्नका लागि ऋण काटेका छन्, तर ती सबै जेठा मिटर ब्याजले लिएर सडकमा दिइसकेका छन्। उहाँले भन्नुभयो, शहरमा शैक्षिक बेरोजगारका कारण युवा पुस्ता विक्षिप्त बनेका छन्। क्याम्पस र विश्वविद्यालयबाट निस्केका युवाहरू बेरोजगारको ठूलो ताते निस्केको पनि विप्लवले टिप्पणी गर्नुभयो।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले संसदीय चुनावी सभा हो कि भन्ने आभास भइरहेको टिप्पणी गर्नुभएको छ। आफू पहिलो पटक संघीय संसदमा पुगेको उल्लेख गर्दै त्यो ठाउँ संसद हो कि चुनावी सभा छुट्याउनै गाह्रो भएको उहाँले सुनाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा कांग्रेस सांसद पौडेलले संसदमा झुटो बोल्नु हुँदैन भन्ने हिक्का समेत सांसदहरूले राख्न नसकेको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो, मलाई यो सांसद हो कि चुनावी सभा हो छुट्याउनै गाह्रो भइरहेको छ। मुलुकको सबैभन्दा ठूलो समस्या भ्रष्टाचार भएको दावी गर्दै उहाँले यसको अन्त्य गर्नका लागि गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सबियो चुनाव सम्बन्धी निर्देशिका 2079 पारित गरेको छ। त्रिवी कार्यकारी परिषदको बैठकले सबियो चुनाव सम्बन्धी निर्देशिका पारित गरेको त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार निर्देशिकामा सबियो निर्वाचनको कार्यतालिका प्रकाशन भएपछि क्याम्पसमा विद्यार्थीहरू भर्ना बन्द गरिनेछ। सबियो कार्यतालिकामा चुनावको मितिभन्दा 1 महिना अगाडि प्रकाशन गर्ने त्रिवीले जनाएको छ। त्रिवीले चुनाव कार्यतालिकाको मिति प्रकाशित गरेको दिनदेखि नै वार्षिक प्रणाली अन्तर्गत स्नातक तह प्रथम वर्षको मात्र भर्ना र अरूको हकमा कार्यतालिका प्रकाशित भएको मितिबाट 2 महिना अगाडिसम्म भर्ना भएका विद्यार्थीको मात्रै मतदाता नावलीमा सहभागी हुने व्यवस्था गरेको छ। कुनै पनि तहको अन्तिम सेमेस्टर वा अन्तिम वर्षको सैद्धान्तिक परीक्षा दिइसकेका विद्यार्थी चुनावमा सहभागी हुन नपाउने निर्देशिकामा उल्लेख छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग USAID प्रमुख सामन्था पावर बीच भेटवार्ता भएको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा पुगेर प्रमुख सामन्थाले अर्थमन्त्रीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा अर्थमन्त्री पौडेलले नेपालको अर्थतन्त्र, नेपालको र अमेरिका बीचको सम्बन्ध विस्तारका लागि अमेरिकी सहयोग परियोजना MCC को कार्यान्वयनमा जोड दिनु भएको हो। उहाँले यसअगाडि मंगलबार परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलसँग पनि भेटवार्ता गर्नुभएको थियो। 2 दिने नेपाल भ्रमणका क्रममा मंगलबार काठमाडौँ आइपुग्नु भएका उहाँ बुधबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर स्वदेश फर्कने कार्यक्रम रहेको जनाइएको थियो। निर्मला पन्तको हत्यामा संलग्न आशंकामा संकलन गरिएको 3 जनाको DNA रिपोर्ट नेगेटिभ आएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी निर्मलाको हत्यामा संलग्न आशंकामा केन्द्रीय अनुसन्धान ब्युरोले 5 जनाको रगतको नमुना संकलन गरेको थियो। संकलित नमुना परीक्षण गर्दा 3 जनाको परीक्षण रिपोर्ट नेगेटिभ आएको केन्द्रीय अनुसन्धान ब्युरोका 1 जना अधिकृतले जानकारी दिनुभएको हो। DIG दुर्गा सिंह नेतृत्वको छानबिन समितिले 2 जना भारतीय नागरिक सहित 5 जनाको रगतको स्याम्पल संकलन गरेर प्रहरीले केन्द्रीय विधि विज्ञान प्रयोगशालामा परीक्षण गर्न पठाएको थियो। ब्युरो स्रोतका अनुसार भारतीय नागरिक मोहम्मद इस्लाम नामका 2 जना र 1 जना भीमदत्त नगरपालिकाको स्थानीयको रिपोर्ट नेगेटिभ आएको छ। प्रहरीले भारतको पिलभितबाट मोहम्मद इस्लाम नामका 2 जना भारतीयको रगतको नमुना संकलन गरेर काठमाडौँ लगेको थियो। कञ्चनपुर स्थित निर्मलाको घर नजिकै तरकारी खेती गर्ने किसानका छोरा मोहम्मद इस्लामसँग नाम मिलेपछि 2 जनाको नमुना संकलन गरिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीको भनाइ छ। नेपाल, भारत र बेलायत बीच 76 वर्ष अगाडि भएको त्रिपक्षीय गोर्खा भर्ती सम्झौता पुनरावलोकन गर्न सर्वोच्च अदालतले नेपाललाई निर्देशनात्मक आदेश जारी गरेको छ। गोर्खा भर्ती सम्झौता खारेजको मागसहित परेको रिटमा सुनवाई गर्दै मंगलबार न्यायाधीश द्वय आनन्द मोहन भट्टराई र सुषमा तला माथेमाको इजलासले उक्त आदेश जारी गरेको हो। ब्रिटिस गोर्खा भूतपूर्व संगठन बिगेसोका अध्यक्ष पदमसुन्दर लेम्बुले त्रिपक्षीय सम्झौता ब्रिटिस गोर्खाका लागि विभेदकारी रहेको तर्क गर्दै 74 जेठ 26 मा रेट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतले सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। फैसलाको पूर्ण पाठ आएपछि सबै कुरा थाहा हुनेछ। बिगेसोका कानूनी सल्लाहकार तथा अधिवक्ता फणेन्द्र कार्कीले भन्नुभयो, सर्वोच्चको आदेशले अहिलेसम्मका विभेदलाई ट्र्याकमा ल्याउने विश्वास छ। भारतको सर्वोच्च अदालतले एउटा फैसलाको व्याख्या गर्ने क्रममा सिक्किम प्रान्तका नेपाली भाषीलाई विदेशी भनेपछि उठेको आन्दोलन चर्किँदै गएको छ। सिक्किमका पूर्व मुख्यमन्त्री पवन चामलिङको आह्वानमा बुधबार त्यहाँ सिक्किम बन्दको आयोजना गरिएको छ। चामलिङ अहिले त्यहाँको विपक्षी दल SDF का नेता रहनुहुन्छ। चामलिङले नयाँ दिल्लीको हरकत विरुद्ध बोल्न डराएको भन्दै हालका मुख्यमन्त्री PS गोलेको राजीनामा समेत माग्नु भएको छ। गोले सरकारका स्वास्थ्य तथा परिवार कल्याण मन्त्री मणि शर्माले पदबाट राजीनामा दिनुभएको छ। सिक्किममा ढिलो गरी आयोजना भएको बन्दको आंशिक प्रभाव परेको छ। 5 दशक अगाडिसम्म छुट्टै देशको रूपमा रहेको सिक्किम सन् 1971 मा भारतमा विलय भएको थियो। अझै पनि त्यहाँका बासिन्दाहरूलाई हेर्ने दिल्ली संस्थापनको नजिरमा भने फेरबदल आइ नसकेको गुनासो हुने गर्छ।
महाशिवरात्रि नजिकै गर्दा पशुपति क्षेत्रमा रङरोगन र मर्मत सम्भार सुरु गरिएको छ। महाशिवरात्रिको तयारीका क्रममा पशुपति क्षेत्र विकास कोषले माघ 29 गते विशेष सरसफाई पनि सुरु गर्न लागेको छ। महाशिवरात्रिको तयारीका लागि संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। मूल समारोह समिति अन्तर्गत गठन भएको 9वटै उपसमितिले बैठक गरी महाशिवरात्रिको तयारीलाई तीव्र दिएको कोषका सूचना अधिकारी गौरीशंकर पराजुलीले जानकारी दिनुभयो। कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाको संयोजकत्वमा सुरक्षा व्यवस्था तथा शंकराचार्य निशलान्द सरस्वती स्वागत तथा सत्कार उपसमिति गठन गरिएको छ। मोलुङ हाइड्रोपावर कम्पनी लिमिटेडले 4 फागुनदेखि धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृत प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरेको सर्वसाधारणका लागि पनि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रतियोगिता 100 रुपैयाँ अङ्कित मूल्यमा आफ्नो जारी पुँजीको 80 करोड 25 लाख रुपैयाँको 34% हुने गरी 27 करोड 28 लाख 50 हजार रुपैयाँ बराबरको 27 लाख 28 हजार 500 शेयर सार्वजनिक निष्कासित अनुमति पाएको छ। छक्का पञ्जा 4 नेपाल सहित विश्वका ठूला बजारमा एकसाथ रिलिज हुने भएको छ। निर्माताले बुधबार नयाँ पोस्टर सार्वजनिक गर्दै अन्तर्राष्ट्रिय प्रदर्शन बारेमा जानकारी गराएका हुन्। फागुन 19 गते मार्च 3 यो फिल्म नेपाल सहित अमेरिका, जापान, बेलायत, युरोप र मध्यपूर्वका देशमा रिलिज हुने निर्माता दीपक राज गिरीले जानकारी दिएका हुन्। अन्तर्राष्ट्रिय प्रदर्शन बारेमा गिरीले भने सबैजसो ठूला फिल्म बजारमा रिलिज गर्नका लागि सम्बन्धित मुलुकमा चलचित्र जाँचबासको प्रक्रियाको काम भइरहेको छ। नियमित शैलीमै फिल्म प्रदर्शन हुनेछ। छिमेकी मुलुक भारतमा पनि रिलिजबारे टुङ्गो भइ नसकेको उनको भनाइरहेको छ। गिरीले सकेसम्म विश्वभर एकै दिन रिलिजको लागि प्रयत्न हुने बताएका छन्। छक्का पञ्जाको चौथो सिरिजलाई हेमराज विशले निर्देशन गरेका हुन् भने प्रमुख कलाकारमा दीपक सहित दिपाश्री निरौला, केदार घिमिरे, मलिना जोशी, बनिसा हमाल रहेका छन्। सामाजिक र राजनैतिक कथावस्तुमा बनेको यो फिल्मको टिजरले वर्तमान नेपाली राजनीति र चुनावको प्रविधिलाई व्यङ्ग्य गरेको छ। युट्युबमा जथाभावी बोल्दै हिँड्ने एक व्यक्तिलाई नायिका करिश्मा मानन्दले साइबर ब्युरोमा उजुरी हालेकी छन्। डिल्लीराम खनाल नामका ती व्यक्तिले नायिकाको विषयमा युट्युबमा जथाभावी व्यक्तिगत लान्छना लगाउँदै अन्तर्वार्ता दिएको भिडियो मानन्दले सार्वजनिक गर्दै लेखेकी छन्। यो अति भयो। नायिका मानन्दले आफू आफ्नो संसारमा खुसी रहेको भन्दै आफूलाई अनेक लान्छना लगाउला कलाकारहरूलाई यस्तो भन्छन् भनेर सहे पनि अब भने अति भएपछि उजुरी हाल्ने उनको भनाइ छ। हिजो साइबर ब्युरोमा निवेदन हालेको छु, हेरौँ नेपालको कानुन कतिको बलियो छ, उनले भनेकी छन्। टर्कीको भूकम्प प्रभावित क्षेत्रमा रहेका 20 जना नेपाली सम्पर्कमा आएका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए टर्कीका महासचिव विनोद पौडेलले दिएको जानकारी अनुसार उनीहरूमध्ये 14 जना विद्यार्थी र बाँकी 6 जना भने त्यहाँ कार्यरत श्रमिक रहेका छन्। सम्पर्कमा आएका 20 जना सेल्टर हाउस र होटलमा रहेका छन्। सम्पर्कमा आएकाहरू सबैजसो सुरक्षित स्थानमा रहेको र उनीहरूलाई खानाको व्यवस्था पनि त्यहीँको नगरपालिका र रेड क्रस लगायतको संघ संस्थाले गरिरहेको उहाँले बताउनुभयो। नगरपालिकाले पनि खाना, कपडा लगायतका अत्यावश्यक कुराहरूको व्यवस्था गरेको छ। बाटो बन्द भएको ठाउँमा सेनाको हेलिकप्टर र अत्यावश्यक वस्तुहरू लगिएको महासचिव पौडेलले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म भूकम्पमा कोही पनि नेपाली परेको बारेमा औपचारिक जानकारी नआएको बताउनु भएको छ। भूकम्पमा परि ज्यान गुमाएका र घाइते भएकाहरू कुन देशका नागरिक हुन् भनेर अहिलेसम्म टर्की सरकारले भनेको छैन। सिरिया भूकम्पले भत्काएको भग्नावशेषबाट नवजात शिशुको उद्धार भएको छ। उद्धारकर्मीले भूकम्प गइसकेपछि भग्नावशेष मुनि जन्मिएका शिशुको उद्धार गरेको बीबीसीले जनाएको छ। आमा मृत अवस्थामा र शिशु जीवितै भेटेको र अहिले शिशुको स्वास्थ्य अवस्था स्थिर रहेको बीबीसीको खबरमा उल्लेख छ। भूकम्पमै परेर ती शिशुको बुबा, 4 दाजुभाइ र 1 काकीले पनि ज्यान गुमाएको शिशुको आफन्तलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। एउटा भिडियोमा ती शिशुलाई धुलोले ढाकेको अवस्थामा भग्नावशेष बाट निकालेको देखिन्छ। इडलिब प्रान्तको विपक्षी नियन्त्रित एक शहरबाट उनको उद्धार भएको हो। टर्कीमा गएको भूकम्पका कारण टर्की र सिरियामा गरी 7800 जना भन्दा धेरैको ज्यान गइसकेको छ। उत्तर कोरियाली नेता किम जोङ उनले आफ्ना छिमेकी र वासिङटनसँगको बढ्दो तनावका बीचमा आफ्ना फौजलाई युद्ध अभ्यास विस्तार गर्न निर्देशन दिनुभएको छ। सत्तारूढ ओक्सफ पार्टीको केन्द्रीय सैन्य आयोगको पछिल्लो बैठकको अध्यक्षता गर्दै उहाँले सुदृढ युद्ध तयारीका निमित्त निर्देशन दिनुभएको हो। क्षेपणास्त्र परीक्षण र हतियार प्रदर्शन गरेर कोरियाली प्रायद्वीपको
शान्ति एवं स्थायित्वलाई पहिलेदेखि नै उत्तेजक बनाएका उत्तर कोरियाली नेताले अतुलनीय शक्ति प्रदर्शन गर्न तथा विकासका लागि नयाँ चरण खोल्नका लागि सशस्त्र सैन्य बललाई आदेश दिनुभएको देशको आधिकारिक समाचार समितिले जनाएको छ। उत्तर कोरियाली सैन्य परेडको योजना बनाइरहेका बेलामा यो बैठक भएको हो। आणविक हतियार र क्षेपणास्त्र कार्यक्रमबाट नवीनतम शक्ति प्रदान गर्ने प्योङयाङको तयारीले संयुक्त राज्य अमेरिका र एसिया प्रान्तका क्षेत्रमा उसको सहयोगीलाई थप चिन्तित बनाएको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।